निम्सएकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म प्रेमिस चाहिँ तपाईहरुको आफ्नै साथी, जहाँ चाहिँ म तपाईहरुलाई निम्सएकाडेमी युट्युब च्यानलमा विभिन्न किसिमका ग्राफिक डिजाइन ट्युटोरियल र टेक रिलेटेड भिडियोहरू अपलोड गर्दै गइरहेको छु। आउँदो दिनमा म टेक्नोलोजी प्रोग्रामिङ र वेब डिजाइनिङ र अरु ग्राफिक डिजाइनिङ भिडियो ट्युटोरियल लिएर आउने नै छु। आज म यस भिडियोमा म तपाईहरुलाई एउटा ल्यान्डिङ पेज डिजाइन गर्न गइरहेको छु, जहाँ चाहिँ तपाईहरुले यो भिडियो हेरेर ल्यान्डिङ पेज डिजाइन गर्न सक्नुहुन्छ र यो डिजाइनको पीएचडी फर्मेट चाहिँ तपाईहरुको डिस्क्रिप्सन बक्समा दिनेछु, जहाँ चाहिँ तपाईहरुले फ्री युज गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। ल लागौँ अब भिडियोतर्फ। फाइल न्यू गर्नु होला। फाइल न्यू गरेपछि यहाँबाट वेबमा गएर वेब लार्जमा क्लिक गर्नु होला र यहाँ चाहिँ ल्यान्डिङ पेज डिजाइन नाम दिनु होला र आरजीबी कलरमा गएर क्रिएटमा क्लिक गर्नु होला। यसरी हाम्रो आर्टबोर्ड साइज आउँछ। यहाँबाट रेक्टेंगल टुल लिनु होला। यहाँबाट सलक्क यसरी तान्दिनु होला। यसको कलर म क्रिमी यो कलरमा लिएर जाँदैछु। ओके, त्यसपछि फेरि यसलाई कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे मिन्स डुप्लिकेट लेयर, राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ र यसलाई यहाँबाट यसरी म यसलाई हल्का सानो पार्दैछु र शिफ्टसँग यसरी यसलाई सानो गर्दैछु। कन्ट्रोल जेड, यहाँको सिलेक्सन भइसकेको छ। यसको कुना चाहिँ धेरै मोडिएको छ, धेरै मोडिएको चाहिएको छैन मलाई, यति भए पुग्छ मलाई। यसको कलर चेन्ज गरौँ, तिमा गरौँ, सायद देखिरहेछ होला तपाईहरुलाई। यसरी भइसकेपछि फेरि यसलाई फेरि म डुप्लिकेट गर्छु। कन्ट्रोल जे गरेर फेरि शिफ्टसँग थिच्छु र यसरी यहाँनिर यसलाई यसरी सानो गर्दै जान्छु। इन्टर, मुनिबाट पनि सानो गरी इन्टर र यसको लुक्स चाहिँ यसको कलर चाहिँ यो कलरसँग म्याच गर्दैछु। त्यसपछि टाइप टुल लिन्छु, बाहिर गएको छ। डिलिट लेयर, होम, कन्ट्रोल ए, फोन्ट साइजलाई हल्का बढाइदिउँ। होम, कलर, ओके, टाइप टुल, कन्ट्रोल ए, अबाउट अस, टाइप टुल, कन्ट्रोल ए, कन्ट्याक्ट, एन्ड फाइनली यो चाहिँ सर्च चाहिँ गर्न सक्नुहुन्छ। यसरी यहाँदेखि यो तिनटैलाई सिलेक्ट गर्नु होला र टाइप टुल लिएर यसरी बक्स क्रिएट गरिदिउँ। यहाँनिर कन्ट्रोल जेड, राउन्ड, कलर, सेम कलर, ओके। यसरी टर्न गर्नु होला। यो चाहिँ यहाँ राखिदिनु होला। इन्टर, यसरी भएपछि कलर सिमिलर भएन। डबल क्लिक, ओके, कन्ट्रोल जेड, कन्ट्रोल जेड, convert to smart object, color overlay, yes, यहाँबाट यो कलर सेलेक्ट गरेर यो सेलेक्ट गर्नु होला। ओके, ओके, हेर्न सक्नुहुन्छ यो भइसकेको छ। एन्ड फाइनली here you should be your logo, तपाईको लोगो यहाँ राख्दिनुस्। हामी निम्सएकाडेमी युट्युब च्यानलमा छौँ। तपाईहरु यो ल्यान्डिङ पेज डिजाइनको भिडियो हेर्दै हुनुहुन्छ। निम्सएकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यसरी क्लिक गरिसकेपछि अब यहाँ चाहिँ म कन्टेन्टहरु लिएर आउँदैछु। मैले इमेज ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले मल्टिप्लाईमा क्लिक गरिदिनु होला, कहाँनिर तपाईँ सुटेबल हुन्छ, कहाँनिर तपाईलाई म्याच खान्छ त्यहाँनिर चाहिँ एप्लाई गरिदिनु होला। यहाँ ठिक छ, यति चाहिँ यहाँनिर ठिक छ, हेर्न सक्नुहुन्छ। त्यसपछि टेक्स्ट लिनु होला। टेक्स्ट टुल लिएर यहाँ चाहिँ म यहाँ चाहिँ फुल ब्ल्याक गर्दैछु। यहाँ चाहिँ फेसन
Control A, font size bigger. यहाँबाट चाहिँ म यो लिँदैछु, इटालिक टाइपको लिन मन लाग्यो मलाई चाहिँ। Not good. यो चाहिँ म लिँदैछु T, Control A, Control T, डिस्टेन्सिङ कम गरिदिउँ, एसियन। यहाँनिर कन्टेन्ट राखिदिनु होला, टाइप एस्लोरिम, Control A, Control सेभ, यहाँनिर एडजस्ट गरिदिनु होला। प्याराग्राफमा जानु होला र यसरी मिलाइदिनु होला, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक हियर भनेर एउटा बटन क्रिएट गरिदिएको छु, Control A, यहाँनिर ठुलो पारौँ यसलाई। यसको चाहिँ फन्ट हामी सिम्पल नै राखौँ, इट्स बिङ बिग है। यहाँनिर चाहिँ यति राखेर तपाईहरुले यसलाई हटाइदिनु होला। Click here, click. CLICK, click here. Control A, font size सानो पारौँ। यहाँ चाहिँ बोल्ड भर्सनमा राखौँ, यो हेल्भेटिका फन्ट हो हाम्रो। यहाँबाट हामी राउन्ड रेक्टेंगल टुल लियौँ, यसरी सर्लक ड्र गरिदिउँ। यसरी ड्र गरिसकेपछि लेयर स्प्यान्समा जानुपर्ने हुन्छ। यसको मुनि लिएर यसको कलरलाई चाहिँ यो कलरमा एप्लाई गरिदिन्छु। ओके, त्यसपछि इफेक्ट्स बटनमा ड्रप स्याडो एप्लाई गरिदिनु भने यो अटोमेटिकली राउन्ड देखिन्छ। ओके, हेर्न सक्नुहुन्छ। यो फन्ट चाहिँ अलिकति नमिल्दो भयो, हामी हेल्भेटिका नै युज गर्दियौँ। बोल्ड भर्सन एक्स्ट्रा ब्ल्याक, ओके। Control A, ड्रप स्याडो, व्हाइट ब्ल्याक ठिक छ। ओके ओके, यसरी हामी एउटा ल्यान्डिङ पेज डिजाइन गर्न सक्छौँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु होला। निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी च्यानललाई सब्स्क्राइब गर्न सपोर्ट गरिदिनु होला र यो भिडियोलाई मन पराइदिनु भयो भने लाइक बटन चाहिँ क्लिक गरिदिनु होला। धन्यवाद।